आज म रेस्टुरेन्टमा पनिर कसरी बनाइन्छ भन्ने विधि देखाउन गइरहेको छु। त्यसको लागि मसँग आज 25 लिटर दुध छ। दुधलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ, उमाल्नु पर्ने हुन्छ। यो सेतो कपडा पनिरलाई फिल्टर गर्नको लागि, अनि भिनेगर देख्नुभयो। 25 लिटर दुधको लागि मैले आधा लिटर भिनेगर लिएको छु। दुधलाई चलाउन नछोड्नु होला। यो उम्लाउनु पर्ने हुन्छ। उम्लिसकेपछि मैले यसलाई भिनेगर युज गर्नेछु। भिनेगर राखिसकेपछि तपाईँले यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ ताकि यो राम्रो मिश्रण होस् तलदेखि माथिसम्म। अनि ग्यास बन्द गर्नुहोला उति बेलै, नभए यो उम्लेर जाने सम्भावना बढी हुन्छ। अब भने हामीले त्यो सेतो कपडामा यो पनिर फिल्टर गर्नुपर्ने हुन्छ। सबै पनिर निकाल्नुहोला। अनि यसलाई निकालिसकेपछि हामीले टाइट गरी बाँध्नुपर्ने हुन्छ। यो पाल नहोस् कतै पनि, चारैतिरबाट देख्नुभएको छ कतै पाल छैन। अनि यसलाई हामीले भरपर्दो ठाउँमा, यताउता कतै नपल्टोस् भन्ने ठाउँमा राखेर माथिबाट गुरुङ्गो प्रेसर दिनुपर्ने हुन्छ। प्रेसर दिँदा कम्तीमा पनि 2-3 घन्टासम्म दिनुपर्ने हुन्छ। यसरी देख्नुभयो, अहिले म 3 घन्टापछि यो पनिर निकाल्दैछु। हाम्रो पनिर रेडी भइसकेको छ। अब यसलाई तपाईँले लगत्तै युज पनि गर्न सक्नुहुन्छ आवश्यक परेको खण्डमा, होइन भने यसलाई काटेर पानीमा राख्नुपर्ने हुन्छ। पानीमा राख्दा चिसो पानी युज गर्नुहोला। अनि तपाईँले आफ्नो आवश्यकता अनुसारको साइजहरूमा काटेर राख्न सक्नुहुन्छ। यो विधि घरमा गर्दा पनि सेम प्रोसेस हुन्छ। त्यसको लागि आवश्यकता अनुसार दुध लिनुहोला र भिनेगरको ठाउँमा कागती पनि युज गर्न सक्नुहुन्छ। देख्नुभयो, पनिर रेडी भएको छ।